किन यति धेरै माया लाग्छ नि हौ सोल्टिनी यो सोल्टाला। हाय हेलो दर्शन नमस्ते, म हुँ यहाँकै राजेश पाल राई, आवाज अनलाइन टिभी। प्लिज लाइक्स एन्ड सब्सक्राइब्स। आवाज अनलाइन टेलिभिजन हेरेर बस्नुभएका सम्पूर्ण दर्शकलाई हार्दिक स्वागत गर्न चाहन्छु। म सन्तोष गजमेर भान्जा। आज मसँग एकजना गायक अनि कोरियोग्राफर पनि हुनुहुन्छ, उहाँ कोरियोग्राफी पनि गर्नुहुन्छ, विजय रुम्बा हुनुहुन्छ। विजयजी स्वागत छ। नमस्ते। के छ गायक अनि कोरियोग्राफर दुईवटा परिचय दिएँ मैले, व्यस्तता कस्तो छ? व्यस्त त चलि नै रहेछ, अहिले त अब सिजन पनि पऱ्यो होइन, अनि चलि नै रहेछ, व्यस्त त व्यस्त नै छु अहिले। मङ्सिरमा बिहेको सिजन पो हुन्छ, तपाईँहरूको पनि सिजन हुन्छ यो होइन, कार्यक्रमहरूको पनि अलि सिजनै हुन्छ नि। अब जस्तै अब कोरियोग्राफर परे, जस्तै स्टेज सोहरू पर्फमेन्सहरूको लागि विशेष गरी व्यस्तता नै हुन्छ। गायन प्लस कोरियोग्राफी दुवै गर्नुहुन्छ है, प्रोफेसनली लागिराख्नु भएको छ, कतिको सहज असहज हुँदो रहेछ? अब स्ट्रगल गर्दा त अब सहज रह जस्तो भइ नै हाल्छ नि होइन, अब त्यही हो, अब सुरुमा चाहिँ गाह्रो नै हुन्थ्यो, अब अहिले चाहिँ बानी परिसक्यो भनौँ न, अहिले अहिले आएर चाहिँ अलिकति सजिलै फिल हुन्छ। काम भ्याइ नभ्याइ छ है? हजुर, ठिक ठिकै भनौँ, धेरै पनि होइन, ठिकै जियोस्, व्यस्तता छ। त्यो गायन पहिला आयो कि कोरियोग्राफी पहिला आयो? मेरो कोरियोग्राफी नै हो पहिला है, सबभन्दा पछि अनि गायन कसरी थपियो? यस्तो अब कोरियोग्राफी गर्दाखेरि सँगैसँगै गाएरै नचाउनु पर्ने, सिकाउनु पर्ने, गर्दा गर्दा चाहिँ अब त्यो बानी पऱ्यो भनौँ न। ए, त्यसप्रतिको रहर बढ्दै गयो। रहर बढ्दै गयो। सुरुमा थिएन? थिएन सुरुमा चाहिँ। ए, अहिले यहाँसम्म आइपुग्दा चाहिँ नि दुइटामध्ये एउटालाई छान्नु पऱ्यो भने कुन चाहिँ चुज गर्नुहुन्छ? अब यस्तो अप्ठ्यारो क्वेसन गर्नुभयो कि तपाईँले होइन, किनभने अब यो दुई नै चिज चाहिँ मलाई चाहिँ के भने एउटा ब्लड बनेर बगिसकेको जस्तो फिल हुन्छ क्या अहिले चाहिँ आएर चाहिँ। नाचगान भनेको मलाई चाहिँ त्यो नाचगान भने कि एकदम ऊ हुन्छ क्या त्यो अक्सर म दुईवटा तिनवटा चाडा विधामा लाग्दै गरेको व्यक्तिहरूलाई चाहिँ सोध्छु कि यो रहर हो कि बाध्यता, विशेष गरेर साङ्गीतिक फिल्डमै लागेको मान्छेहरू, कलाकारितामै लागेको मान्छेहरूमा चाहिँ नि यो पाउँछु, रहर हो कि बाध्यता तपाईँको सवालमा चाहिँ? यो बाध्यता पनि भन्न मिलेन, रहर पनि भन्न मिलेन, किनभने गर्दै जाँदाखेरि चाहिँ यो हुँदै जाँदो रहेछ यो, त्यही भएर चाहिँ यसलाई रहर पनि भन्न मिलेन, बाध्यता पनि भन्न मिलेन। बाध्यता भनेर गर्नै पर्छ भन्ने पनि छैन नि त होइन, अब रहर होइन भनौँ भने फेरि एउटा कुरो के भने गर्दै जाँदाखेरि यसमा यो गर्न मन पनि हुन्छ, रहर पनि हो, त्यही भएर यो फिल्डमा चाहिँ नि इन्कमको अलिक समस्या हुन्छ, एउटा मात्रै पेसा व्यवसायले पुग्दैन भनेर धेरैतिर हात हाल्नुपर्छ भन्ने कतिजनाको उत्तरहरू आउँछ तपाईँको सवालमा? मेरो चाहिँ के छ भने अहिलेसम्म यही पेसाले नै म अहिलेसम्म भाजिरहेको छु होइन, अब तपाईँको अब विशेष चाहिँ अब कोरियोग्राफीमै व्यस्तता बढी छ मेरो, गायन क्षेत्रमा भन्दा नि बढी चाहिँ अब कोरियोग्राफीमै व्यस्तता हुन्छ, त्यसले गर्दा अब मेरो भनौँ न अहिलेसम्म गाह्रो भएको छैन मलाई। सुरुवातमा स्ट्रगल गर्दा चाहिँ धेरै गाह्रो थियो, तर अहिले आएर चाहिँ मलाई चाहिँ त्यति गाह्रो चाहिँ भएको छैन। अब यो सानो फ्रेम छ, नाचेर थोरै देखाइदिनुहोस् न भन्दा सो गाउनै सजिलो होला होइन, एउटा गीत सुनौँ न, तपाईँको एल्बम पनि निकालिसक्नु भएको छ प्लस अरू धेरै गीतहरू हिट भइसकेका छन्, तपाईँको दर्शकले रुचाउनु भएको छ, त्यही मध्ये एउटा सुनौँ न। मेरो यो अहिले भर्खरै निस्केको भन्दा अगाडि चाहिँ एउटा मेरो चाहिँ हाम्रो के अधिकारीजी चाहिँ मोडल गर्नुभएको थियो, उहाँ चाहिँ काली काली नक्कली मोरी अनि यो गाना चाहिँ यहाँलाई सुनाउन चाहन्छु। काली काली नक्कली मोरी भन चोरी लाग्यो किन मेरो मन, काली काली नक्कली मोरी भन चोरी लाग्यो किन मेरो मन, छटपटी भइदिन्छ तिम्रै याद आइदिन्छ, छटपटी भइदिन्छ तिम्रै याद आइदिन्छ, सताउँछ नि दुमा पनि, सताउँछ नि दुमा पनि। थ्याङ्क यू, साह्रै सुन्दर। तपाईँको भिडियो, कोरियोग्राफी गरेको भिडियो पनि हेरेको छु मैले, गीतहरू पनि सुनेको छु, दुइटैमा उत्तिकै अब्बल हुनुहुन्छ के, दुइटै मनपर्छ,
यो चाहिँ नि कसरी पोसिबल भयो? अब यस्तो, अब गर्दै जाँदाखेरि अब भनौँ न मान्छेको मेहनतै रहेछ एउटा कुरो, मेहनत गर्दै जाँदाखेरि हुन अब सफल हुन पुग्यो भनौँ न त्यही हो। तपाईँमा पनि हुनु पर्यो, कतिले गड गिफ्टेड पनि भन्छन्। हजुर हजुर, यो एउटा कुरो त अब तपाईँको मेहनत र लगन पनि हुनैपर्छ र मान्छेमा अब भनौँ न गएको अब गड गिफ्टेड पनि हुनैपर्छ। गड गिफ्ट मात्र भएर पनि भएन, मेहनत पनि चाहियो नि। गड गिफ्ट मात्र छ भन्दा त हुँदैन होइन, त्यही भएर चाहिँ मेहनत पनि उत्तिकै चाहिन्छ। सङ्गीत साधना हो भन्छन्, साधना गर्न जरुरी छ। अलिक अगाडि जाउँ न, तपाईँ काठमाडौँमै जन्मिनु भयो, यहीँ हुर्किनु भयो, त्यसर्थ त्यति धेरै सङ्घर्ष गर्नु परेन, अलिक कम गर्नु पऱ्यो होला, तरै पनि सङ्घर्ष त गर्नै पर्छ फेरि पनि। हजुर, कस्तो थियो सुरुवाती दिनहरूमा? अब सङ्घर्ष बिना त चाहे काठमाडौँकै व्यक्ति होस् या गाउँठाउँकै व्यक्ति होस्, सङ्घर्ष त गर्नै पर्छ। हुन त अब उहाँहरूलाई चाहिँ कस्तो हुन्छ भने, तपाईँको गाउँठाउँबाट आयो, यहाँ कोठा लिएर बस्नु पऱ्यो, अब भनौँ न खानपानको व्यवस्था गर्नु पऱ्यो, अब बासको व्यवस्था गर्नु पऱ्यो, उहाँलाई धेरै गाह्रो छ त्यसमा। अब हामीलाई चाहिँ त्यो भएन, आफ्नै काठमाडौँमा एउटा आफ्नो घर भएको कारणले चाहिँ आफ्नो बस्ने ठाउँ छ होइन, सानो भयो नि एउटा झुपडी छ, त्यसको कारणले चाहिँ धेरै चाहिँ सहज चाहिँ भयो, तर स्ट्रगल गर्दाखेरि चाहिँ धेरै गाह्रो चाहिँ गाह्रो छ। अब सुरुमा हामीले पनि गर्दाखेरि अब कतिपय त अब कति भोकभोकै हिँड्नुपर्ने, कति ठाउँमा अब कार्यक्रमहरू गर्दाखेरि पेमेन्टहरू नपाउने, फोकटे गर्नुपर्ने, त्यस्तो अवस्थाहरू धेरै थिए। तपाईँको यस्तो अब धेरै नै भनौँ, अब गरेर अब के साथ अब होइन, अब त्यो सायद याद पनि छैन होला, धेरै जस्तो त गरियो नै अब फ्रीमा। सुरुवातको दिनहरूमा त तपाईँको अब कतिपय कामहरूमा त अब तपाईँको आउँदै आएन कि, के दिन्छु भनेरै दिनु हुन्थेन कि? एक त अब यस्तो पनि हुन्थ्यो, हामीलाई अब प्लेटफर्मको खाँचो पनि हुन्थ्यो, त्यसको कारणले चाहिँ हामीले अब उहाँहरूले भनेर पनि जान्थ्यो कतिपय चाहिँ, कतिपय चाहिँ अब दिन्छु भनेर लगेर पनि दिँदैनथ्यो कि, त्यस्तो अवस्थाहरू पनि आउँथ्यो। गाह्रो छ। हजुर, नाच्नु पनि हुन्छ नि? नाच्ने पनि नाच्छ। त्यो नाच्न सजिलो हुँदो रहेछ कि नचाउन सजिलो हुँदो रहेछ? तपाईँको यस्तो सजिलो भन्ने कुरा दुइटै छैन, एउटा कुरो नाच्नलाई पनि सुरुवातमा त तपाईँको सङ्घर्ष गर्नै पर्छ। सङ्घर्ष गरिसकेपछि अब नचाउने कुरा आउँदाखेरि चाहिँ तपाईँको अब भनौँ न नचाउनलाई कहाँ सजिलो छ र जान, तपाईँको त कोहीको त अब भनौँ न अब व्यक्ति अनुसारको बडीहरूलाई बुझ्नु पऱ्यो, कसको बडी स्ट्रक्चर कस्तो छ, उसको बडी कसरी चलिरहेको हुन्छ भन्ने कुराहरू बुझ्नुपर्छ, उसलाई त्यो फर्ममा ल्याउन सक्ने टेक्निक अप्नाउनु पर्ने हुन्छ, त्यही कारणले धेरै गाह्रो है, गाह्रो छ। कति त तपाईँले भनेको गर्न नसक्दा तपाईँलाई रिस उठ्छ, प्लस उनीहरू नै धेरैचोटि रिटेक गरिरहँदा पनि रिसाउँछन् होला नि। त्यस्तो चाहिँ मेरो केसमा चाहिँ अहिलेसम्म चाहिँ आएको छैन, किनभने म अलिकति क्लास गर्दा चाहिँ अलिकति रमाइलो टाइपको नै छु कि, अलिकति जोकहरू गर्ने यताउता गर्ने, अनि अलिक कम रिसाउने मान्छेमै पर्छु म। प्राय जसले चाहिँ भन्छ, मेरो साथीहरूले भन्दाखेरि चाहिँ म हतपत रिसाएको देख्दिनँ भन्ने रमाइलो खालको मान्छे हुन्छ। हामी पनि यसरी कुरा गर्दै गर्दा त्यो मैले महसुस गरिरहेको छु। हजुर हजुर, एकदम हरेक कुरालाई चाहिँ नर्मली लिँदिनँ। हजुर हजुर, गायक हुन चाहिँ नि कहिलेबाट, अघि मैले थोरै अलिकति कुरा सुरुमा गरेँ, गीत सुन्दै गर्दा चाहिँ नि गुनगुनाउँदै गर्दाखेरि अचानक मन लाग्यो भन्नुभयो, त्यसरी नै मन लाग्थ्यो कि पहिला सुरुवाती चरणहरूमा पनि गायक बन्छु भन्ने खालको त्यो थियो? मेरो लगभग म फोर क्लास पढ्दादेखि नै मेरो चाहना चाहिँ थियो है। मेरो साथीहरू चाहिँ अब स्कुलमा गाउने यताउता गर्ने गर्थ्यो, तर त्यो बेलामा चाहिँ अब भनौँ न समय परिस्थितिले कतातिर मोड्दियो भन्ने कुरो हो। नाचगान भने त अब म सानैदेखि नै हो, बाबा आमाले अब थपडी मारेर खाटमा बसेर छोरालाई तल नचाएर बस्नुहुन्थ्यो, त्यो अवस्थादेखि नै मेरो सुरुवात भएको हो नाचगान भनेको। अब तपाईँको पछि गायन क्षेत्रमा लाग्नलाई चाहिँ मलाई अब इन्ट्रेस्ट हुँदा हुँदा पनि त्यो मौका मिलिरहेको थिएन भनौँ न, त्यही कारणै हो। अलि झन्डै एक दशकभन्दा बढी समय व्यतीत गरिसक्नुभयो नि होइन, कलाकारितामा लगभग भइसक्यो, एक दशकभन्दा बढी नै भइसक्यो, मेरो लगभग 15-16 वर्ष है भइसक्यो, म सानै हुँदादेखि नै गरेको हो। त्यो बिचमा कुनै एउटा रमाइलो इन्सिडेन्ट छ? रमाइलो त अब कति धेरै धेरै कुराहरू छ होइन, बिर्सन नसक्ने चाहिँ एकचोटि हाम्रो त्यो बेलाको समय याद आउँछ, 58-59 साल हाम्रो राजा वीरेन्द्र बित्नु हुँदाखेरिको समयमै परेको गएर थियो होइन। हामी गोर्खा कार्यक्रममा जाँदाखेरि चाहिँ त्यो बेलामा अब बत्ती पनि त्यति हुँदैन थियो होइन, अब गोर्खामा एउटा यो 13 किलोबाट माथि यो भाङ्गेली स्कुल भन्ने ठाउँमा चाहिँ हाम्रो कार्यक्रम गर्नु पुगेका थियौँ हामी चाहिँ, हाम्रो गुरुबाबा हुनुहुन्थ्यो धोज गुरुङ के,
उहाँले चाहिँ कार्यक्रममा लानुभएको थियो, लानु हुँदाखेरि चाहिँ अब उहाँले चाहिँ के भन्नुभयो भने छोराछोरी हो, छोराछोरी भन्नुहुन्थ्यो हामीलाई चाहिँ, छोराछोरी हो तिमीहरू हिँड्न जान्दैन गाउँको बाटो भरेङ भन्नुभयो। अब हामी चाहिँ त्यहाँ बास बस्न पुसिया थियो, एउटा भरेङ थियो कि त्यहाँ चाहिँ त्यो रुखको मुढालाई काटेर चाहिँ त्यो खापा खापो बनाएर चाहिँ त्यो चढ्ने चाहिँ बनाएको हुँदो रहेछ कि होइन। अनि त्यो एक तल माथि चढ्ने बेलामा चाहिँ उहाँले चाहिँ भन्नुभयो तिमीहरू चढ्न जान्दैन है बाबु, राम्रोसँग बिस्तारै विचार गरेर चढ भन्नुभयो। अनि हामी कलाकारहरू सबै चढेर माथि आफ्नो आफ्नो ठाउँ ठाउँमा बस्यो, लास्टमा चाहिँ उहाँ चढ्नुभयो क्या होइन, उहाँ चढ्नुभयो, माथि चढ्दै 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 आउनुभयो, लास्टमा टुप्पोमा पुगेपछि उहाँ खुवाउनुभयो। त्यो कुरो चाहिँ म कहिले पनि बिर्सिन सक्दिनँ, उहाँलाई एकदम सम्झिन्छु त्यो कुरा चाहिँ। रमाइलो थियो। अनि अर्को कुरो चाहिँ त्यहाँ अब गाउँमा त्यो बेलामा हामी कार्यक्रम गर्न पहिलोचोटि गएको, अनि त्यहाँको भैँसीहरू चाहिँ अलिकति राम्रो भैँसीहरू चाहिँ अलिक छाडा हुँदो रहेछ कि, यति खेदे यति खेदे कि त्यो कुरो पनि बिर्सिन सक्दिनँ क्या, भाग्दा भाग्दा हैरान भएको थियो सबै। त्यो फेस गर्नुभएको थिएन? त्यो फेसै गरेको थिएन हामीले, त्यस्तो सिचुएसनहरू आएको थिएन काठमाडौँमा होइन। अब त्यहाँ जाँदाखेरि चाहिँ यति खेदे भैँसीले कि त्यो कुरो कहिले बिर्सिन सक्दिनँ। 15-16 वर्षमा चाहिँ नि धेरै अप्स एन्ड डाउन्सहरू आयो नि होइन, तछाडाहरू हजुर हजुर, बिचमा कुनै समय थियो यो फिल्डलाई छोडेर अन्तै सुरु गरौँ, अरू नै जब अथवा चाहिँ कुनै व्यवसाय सुरु गरौँ भन्ने खालको पलायन हुने खालको त्यस्तो सोच पनि भएको थियो बिचमा चाहिँ भएको थियो। अनि त्यसपछि चाहिँ धेरै कामहरू गरेँ त्यसपछि बिचमा, लगभग नगरेको होइन होइन। त्यसपछि भनौँ न अब मान्छेलाई चाहिँ यो मान्छेलाई यो व्यक्तिलाई चाहिँ यही गरेर खायो भनेर पठाएको जस्तै हुन्छ कि जस्तो फिल भयो कि, पछि आएर चाहिँ जब म फेरि यही पेसामा चाहिँ म रिटर्न भएँ नि तबदेखि चाहिँ फेरि मेरो राम्रो भयो कि। के कारणले चाहिँ छोड्न? पहिला अब जति गरेँ नि अघि मैले भनेको थिएँ नि, अब के अरे कतिपय ठाउँहरूमा चाहिँ हामी पकडेर जानुपर्ने, इन्कम आय स्रोतहरू नदेखिने होइन, त्योहरू देख्दाखेरि त अब करियर बनाउनु त हिँडेको हो तर घर परिवारलाई पनि पाल्नु पऱ्यो होइन, सबै गर्नु पऱ्यो, त्यो हेर्दाखेरि अब दिक्क दिक्क लागेर चाहिँ पछि चाहिँ मैले छोड्ने विचार गरेर लगभग 2 वर्ष चाहिँ म ब्याक नै भएँ होइन। त्यसपछि फेरि त्यसपछि फेरि ब्याक म चाहिँ पछि चाहिँ फेरि म कसरी आएँ भने, मलाई 81 गुरुङ फिल्ममा चाहिँ कोरियोग्राफी गर्नेलाई अफर गर्नुभयो उहाँले। म त्योभन्दा अगाडि नै अब यो छोड्नुभन्दा अगाडि नै म फिल्महरूमा गरिसकेका थिएँ, र 3 जनाको मेरो साथी हुनुहुन्थ्यो विशाल गुरुङ, उहाँ एउटा डाइरेक्टर, कुशल डाइरेक्टर हुनुहुन्छ, उहाँले चाहिँ के भन्नु भने होइन हाम्रो एउटा भेटघाट पनि हुन्छ, रमाइलो पनि हुन्छ, तपाईँ फुर्सदमा हुनुहुन्छ अहिले, त्यो बेलामा फुर्सदमा थिएँ, तपाईँ एकचोटि आउनुहोस्, तपाईँले जानिरहेको कला हो एकचोटि गर्नुहोस् भनेर भन्नुभयो उहाँले। अनि त्यो समयमा चाहिँ जाँदाखेरि चाहिँ अब सुरुवात भयो भनौँ न, त्यहाँबाट सुरुवात भएको भएको भइ नै भयो, कन्टिन्यू भयो। गुरुङ फिल्मको कुरा गर्नुभयो थोरै अलिकति, कस्तो छ गुरुङ समुदायको फिल्म इन्डस्ट्री भनौँ? यसो एउटा कल्चर विषयलाई लिएर मनाएको हुन्छ गुरुङ फिल्महरू चाहिँ, उहाँहरूको एउटा संस्कृतिलाई जोडिएको हुन्छ, त्यो संस्कृतिभित्र चाहिँ के रहेको हुन्छ भन्ने कुराहरूलाई चाहिँ आधारित गरेर बनाएको हुन्छ। विशेष गरी त्यो गाना गर्दाखेरि चाहिँ मलाई निकै रमाइलो लाग्यो, चुड्का गाना, उहाँ चाहिँ चुड्का कसरी नाचिन्छ भन्ने कुरा चाहिँ अब हामीले यहाँ थ्योरी र प्र्याक्टिकल गरेर मात्र अलिकति जानिराखेका थियौँ, तर त्यहाँ गएपछि चाहिँ अब विशेष रूपमा अझ पनि थाहा पाउनु पाएँ कि। तपाईँको लास्ट टाइमको गीत पनि त्यस्तै खालको छ नि होइन? हजुर हजुर, अहिले हुन्छ, ठिकै छ। चल्नेले छिन्की कोदोको पिठो ढिँडो है पकाउला, रिसानी भए दसौला जोडी मायालाई फकाउला, सरचट सरचट सिन्कीको अचार साह्रै नै मिठो खुर्सानी मिचेको, के विधि राम्रो तिम्रो र मेरो तस्बिरै खिचेको। यस्तो छ, मैले आफै खेल्नु भएको छ यसमा, आफै नै आफै नै खेलेछु म, किन त्यसमा आफै सुटेबल हुन्छु यस्तो होइन होइन। हाम्रो चाहिँ खासै के कुरो भएको थियो भने यो गानाको लागि चाहिँ हाम्रो पौलजीसँग कुरा भएको थियो, पहिला हाम्रो डाइरेक्टर साहबले चाहिँ उहाँलाई राख्ने भन्ने कुरा गर्नुभएको थियो, उहाँको चाहिँ अलिकति व्यस्तताको कारणले चाहिँ नभ्याउने कुरा गर्नुभएको छ भन्ने कुरा गर्नुभयो। त्यसपछि चाहिँ अनि डाइरेक्टर साहबले चाहिँ के भन्नुभयो भने तपाईँ आफैलाई नै सुट गर्छ यो गाना, तपाईँ आफै ट्राई गर्ने हो कि भनेर चाहिँ कुरा गर्नुभयो उहाँले, किनभने उहाँलाई अब म पहिला पनि गरिसकेको थिएँ, मेरो अघिल्लो योभन्दा अघिल्लो गाना हिमाली चिसो चिसो भन्ने गानामा मैले पहिला पनि गरिसकेको थिएँ। अनि उहाँले चाहिँ मैले विचार गर्दा चाहिँ
अब पनि खेल्नु हुँदाखेरि चाहिँ बेटर होला कि सर भन्ने कुरा गर्नुभयो. त्यो भयो भने अब तपाईँको अलिकति अब भनौँ न जस्तै अब पेमेन्ट पनि जोग्यो नि त होइन, कुरो त्यो पनि आयो नि होइन. अनि सेभ हुन्छ ल ठिकै छ तपाईँ आफै गर्नुहोस् न त, तपाईँलाई फाइदै हुन्छ, डबल फाइदै हुन्छ भन्ने कुरा गर्नुभयो. ल ठिकै छ भनेर नि आफै नै अलिकति भए पनि आउनु पर्ने हजुर ठिकै भयो. चलन छ नि त थोरै आउने आउने चलन छ, अब लिभसिङको लागि आउने चलन छ. अब त्यसो गरेन भने पनि अलिकति अहिले त अब नवकलाकारहरूलाई त अलिकति पछाडिएकै देखिँदो रहेछ, फिल चाहिँ त्यही नै हुँदो रहेछ. त्यस्तो पनि अलिकति लागेको थियो मलाई. हुन त राम्रो गर्दै गयो भने त तपाईँको पछि जे गरे नि देखिन्छ, आफ्नो कला भनेको जसरी नि देखिन्छ. तर पनि कतिपयलाई चाहिँ अहिले चलन जस्तै भइसक्यो भनौँ न. के छ अब आगामी योजनाहरू? अहिले तत्काल भइरहेको कुनै फिल्म अथवा म्युजिक भिडियोहरू साइन गरिसकेको खालको केही छ? अहिले त्यस्तो केही पनि छैन. अहिले हाललाई चाहिँ म अब यो योजनामा चाहिँ छु. अब चाहिँ कस्तो भने कल्चर सङहरू नै मैले बढी फोकस गरेको छु, तपाईँको कल्चर टाइपको गीतहरूलाई नै फोकस गरिरहेको छु. जस्तै अब अहिलेको पनि त अब मैले हाम्रो पुरानो टिपिकल शब्दहरूलाई नै आधारित मानेर एउटा कल्चर टाइपको सङ निकालेँ. त्यसै गरी विशेष गरी चाहिँ अब जनजातिलाई नै फोकस गरेर हरेक जनजाति जस्तै हाम्रो नेपालमा कति जनजातिहरू हुनुहुन्छ होइन, उहाँहरूको एउटा एउटा भनौँ न संस्कृति लिएर मौलिकता त्यो टाइपको नै म गर्ने चाहिँ मेरो चाहना छ भनौँ. अब यसपालि अब लगभग यो लोकबेसको पश्चिम क्षेत्रतिरको आउँछ भने अब अर्को अब विशेष अब एउटा तामाङको छोरो हुँ, तामाङ बेसमा केही गरौँ कि भन्ने कुरा चाहिँ एउटा चाहिँ सोच चाहिँ बनाइरहेको छु मैले. हुन्छ विजयजी, धेरै धेरै धन्यवाद. अब यो व्यस्त समयका बावजुद पनि आइदिनु भयो. तपाईँका यी उद्देश्यहरूले चाँडैभन्दा चाँडै सफलता हासिल गर्नु शुभकामना छ. अन्तिममा दर्शकहरूलाई केही भन्नुहुन्छ? सर्वप्रथम त पहिला सुरु हजुरलाई नै धन्यवाद दिन चाहन्छु, यहाँ दर्शकहरूसँग छ्याएर बोल्ने मौका दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद. दर्शकहरूलाई के भन्न चाहन्छु भने आउँदा मेरो आइरहेको अहिले बजारमा आइरहेको गाना एकचोटि हेरिदिनु होला है, यहाँहरूले माया गरिदिनु होला र यहाँहरूको होइन सल्लाह सुझाव पाउँ, त्यही नै छ. हस् थ्याङ्क यू सो मच.